नमस्कार, म नगेन्द्र सुवेदी नेपाली साहित्यका विविध विधाको रचना वाचनको श्रृङ्खलामा तपाईलाई पुनः स्वागत छ। आज म कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा समावेश भएको दुई मितको कथा वाचन गर्न गइरहेको छु। नयाँ नयाँ रचना वाचन सुन्नका लागि भने च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। चारकोसे झाडीको बीचमा वनदेवीको मन्दिरको छेउमा एउटा विशाल रुख थियो। त्यस रुखलाई दुई मितहरूले आफ्नो घर बनाएका थिए। ती दुईमा एउटा लाटोकोसेरो थियो, अर्को चाहिँ हात्ती थियो। उनीहरू एकअर्कासित मान्छेको भाषामा कुरा गर्थे र मान्छेले जस्तै मित्रताको व्यवहार पनि गर्थे। आफ्ना मितलाई बोलाउन सजिलो होस् भनी तिनले नाम पनि मान्छेकै जस्ता राखेका थिए। लाटोकोसेरोको नाम नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ कर्णकान्त थियो। नेत्रलाल पन्छी हुनाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो र कर्णकान्त चाहिँ रुखको फेदैमा रात बिताउँथ्यो। दिनभरि ती आफ्ना आफ्ना आहाराका खोजीमा एक्लै एकातिर लाग्थे, तर साँझ पर्दा नपर्दै ती आफ्ना घरतिर फर्किसक्थे र एक अर्कालाई दिनभरि आफूले देखे भोगेका कुराहरूको बेल विस्तार लगाउँथे। तिनीहरू यसरी बिना बिचमा कुरा मात्र दोचार्दैनथे। परेका बेलामा आफ्ना मितका लागि ज्यानै समेत दिनु परे पनि खुसी साथ दिन्थे, कहिले पछि हट्दैनथे। आजभोलि जताततै स्वार्थको जगजगी भएकाले हामीलाई यस्तो मित्रताको उल्लेख हुँदा आश्चर्य लाग्न सक्ला, तर नेत्रलाल र कर्णकान्त साँच्चै नै पाइ नसक्नुका मित थिए। रहँदा बस्दा एक दिन यी दुई मितलाई ठुलो आपत आइलागेछ। के भएछ भने नेत्रलाल सधैँ जस्तै घाम अस्ताउने बेलामा आफ्नो दिउँसोको काम सिधाइसकेपछि भुर्र उड्दै चुचे ढुङ्गो उही टुङ्गो भने चाहिँ आफ्नो रूपमा आइपुगेछ। तर कर्णकान्तले भने त्यस दिन ढिलो गरेको देखेर नेत्रलाल चिन्तित भएछ। चिन्तित हुनु पनि स्वाभाविकै थियो, किनभने कर्णकान्त कहिले पनि घर फर्कन ढिलो गर्दैनथ्यो। हो, नेत्रलाल उड्ने जन्तु हुनाले टाढा टाढा घुम्न पुगे पनि बेगसित उडेर समयमै घर फर्कन्थ्यो। तर कर्णकान्त उड्न नसके पनि ऊ आफ्नो इमानको जीवलाई जताबाट र जसरी भए पनि त्यस रुखका फेदमा घाम अस्ताउँदा नअस्ताउँदै ल्याइ पुर्याउँथ्यो। त्यस दिन भने अचम्मै भएछ। घाम अस्ताइसकेछ र पनि कर्णकान्त फर्केनछ। बिस्तारै किराहरूको एकहोरो किरिरी बढ्दै गएछ। अँध्यारो चारैतिरबाट झ्वाप्प छोप्दै ल्याएछ र झमक्क साँझ परेछ। नेत्रलालको मन आतेशले छटपटाउँदै गएछ। उसको छाती कति थिच्दा पनि बुरुक बुरुक उफ्रन छाडेनछ। बाबै नि, के भएको नि यस्तो? यतिका वर्षसम्म यी दुई मितले एक अर्काका साथमा जीवन बिताएका थिए। यस्तो कहिले पनि भएको थिएन। कुनै ऊ जस्तै ठुलो जीवकी ढोइ पो उसले भेट्यो कि यसले अभिन्न मित्रलाई उसबाट चटक्क चुडाएर लग्यो कि? अरे, कर्णकान्तले आफ्नो मितलाई बिहान भनेर गएको भए उसको मुटु यसरी ढुकढुक त हुने थिएन। उसलाई यस्तो असाध्य वेदनाले खग्रास्त पार्ने थिएन। हेर्दा हेर्दै आकाशभरि ताराहरू ढकमक्क मकेका फुल जस्तै बरबर उदाए। तर कर्णकान्तको भने कतै पत्तो फाँड थिएन। ऊ त्यसरी नै बिलाए जसरी दिन बिलाएर गएको थियो। उज्यालो बिलाएर गएको थियो र साँझ बिलाएर गएको थियो। टट जुन लाग्दा कम्ती रमाइलो हुँदैनथ्यो। त्यो फाँड ताराहरू यसरी सगरै ढाकेर टल्कदा कम्ती स्वादिलो हुँदैनथ्यो त्यो वन। तर हरे, कर्णकान्त नै नभएपछि नेत्रलाललाई अब त्यस जुनको के काम, ती ताराहरूको के महत्त्व? साथी नै नभएपछि नेत्रलालले त्यस रुखलाई छाडे पनि भयो। कर्णकान्तले उसलाई माया मारे जस्तै उसले पनि त्यस वनलाई माया मारे पनि भयो। रात छिप्पिँदै गयो, तर कर्णकान्तको सुइकोसम्म पनि नेत्रलालले पाएन। हो, ऊ उडेर खोज्न जान सक्थ्यो, तर त्यसै बेला कर्णकान्त लमक झमक गर्दै त्यहाँ आइपुग्यो भने उसले पखेटा फ्याट गर्यो, बिरहको उलुलु स्वर उराल्यो र नरमाइलोसित आङ मर्कायो। उसको मित कतै देखा परेन। जुन उसरी नै पर देखिने नदीको पानीमा टलल्ल टल्किरह्यो, ताराहरू चिसै चम्किरहे र रात सुलुलु चिप्लिरह्यो। कर्णकान्त हराएको थियो, तर त्यस्तो ठुलो कुराले पनि तिनमा कुनै बिरह ल्याउन सकेन। एउटा नेत्रलाल मात्रै त्यसै भुटभुटिरहेको थियो। अब आइहाल्छ कि भन्ने अन्यलमा पिङ खेल्दा खेल्दै नेत्रलालले आधा रात छर्लङ्ग बिताएछ। उसका आँखा लाग्न मात्र लागेका थिए। कर्णकान्त साह्रै मन्द गतिमा लोथ्र्याक गरेर आउँदा छेउमा आइपुगेपछि मात्र उसले देखेछ। के भयो मित कर्णकान्त, आज तपाईँलाई के भयो? साह्रै आत्मीयता साथ हाँगाबाट तल झरेर नेत्रलालले सोधेछ। म त तपाईँसित सदाका लागि बिदा माग्न आएको, मेरा परम मित्र नेत्रलाल। मबाट अन्जानमा वा ख्यालमा कुनै नराम्रो बोली वचन वा व्यवहार भएको भए मित जानी क्षमा दिनुहोला, भुलचुक भएको भए माफ दिनुहोला, मायालु स्वरमा कर्णकान्तले भनेछ। नेत्रलालको मनमा चसक्क पसेछ। होइन, कर्णकान्तले साँच्चै कुनै ढोइ भेटे जस्तै छ। नत्र ऊ किन यति ढिलो फर्कन्थ्यो, किन मसित बिदा माग्थ्यो र किन भुलचुकमा माफ दिनुहोला भन्थ्यो भन्ने उसलाई परेछ।
तर कर्णकान्तको अनुहारमा आनन्दको उज्यालो थिएन। त्यस्तो चहकिलो रातमा पनि ऊ औँसी जस्तो वेदनामा चुर्लुममा डुबेको जस्तो देखिन्थ्यो। नेत्रलालका खपिस आँखाले हात्तीलाई पक्का पनि डर लाग्दै समस्या आइपरेको हुनुपर्छ भन्ने ठम्याए। त्यसैले अत्यन्त स्नेह साथ उसले सोध्यो, तपाईँलाई कुनै आपद आइपरे जस्तो म देख्दैछु, के भयो? आज कहाँ जानुभयो? कसकसित तपाईँको भेट भयो? कसैले बोली वचन पो लगायो कि अथवा तपाईँलाई कुनै रोगले पो भेट्यो कि? कर्णकान्तले सुँड लत्र्याए भन्यो। म मर्ने भए, मेरो यो विशाल जीव चोक्टा चोक्टा हुने भयो। नेत्रलालले पक्क पर्दै सोध्यो, कसरी? कुरो के रहेछ भने त्यस दिन बिहान कर्णकान्त नदीको किनारै किनार उत्तरतिर लागेछ। ऊ जीवनमा कहिल्यै त्यस दिशातिर लागेको थिएन। जाँदा जाँदा अग्ला अग्ला पहाडहरूको बिचमा ऊ पुगेछ। गढतिर हिँड्दा डाँडाहरूको अग्लाई बढ्दै गएछ। ती नागबेली पर्दै गएछन् र मैदानबाट ओझेल परेर ऊ यस्तो डरलाग्दो ठाउँमा पुगेछ जहाँ अचम्मको शान्ति फैलिएको रहेछ। भएन, अब फर्किनु पर्यो भनेर कर्णकान्तले सुँड उचालेर आफ्नो शरीरलाई यसो दक्षिणतिर घुमाउनै आँटेको थियो। उसका कानमा अनौठो कल्याङ मल्याङ ठोकिन आइपुगेछ। यस्तो सुनसान ठाउँमा पनि को बस्दा रहेछन् हेर्नु पर्यो भनेर मित नेत्रलाललाई छक्क पार्दै तिनका विषयमा भन्न पाइने छ भन्ने विचारले कर्णकान्त त्यस होलातिर गएछ। सर्प गुण्डुल्की जस्ता डाँडाहरूको फेदतिर जङ्गलको बिचमा एउटा सानो खुला चौर रहेछ, जसमा ठुल्ठुला रुखका मुढाहरू जोतेर आगो बाली त्यसका वरिपरि राक्षसहरू नाचिरहेका रहेछन्। त्यो एउटा असाध्यै राम्रो र ठुलो ओडारमा गएर ठोकिएको रहेछ। राक्षसहरू त्यस ओडारको मुखबाट पानी बगे जस्तै चौरतिर निस्कँदा रहेछन्। बडेमानको हात्ती एक्कासी त्यहाँ आइपुग्दा एउटा राक्षसले उफ्रँदै त्यसको छेउमा गएर हर्ष प्रकट गरेछ। हाम्रा राजाले हिजो राति सपनामा हात्तीको मासु खाएको देखेका थिए, आज साँच्चै खान पाउने भए। हामीले पनि हात्तीको मासु चाख्न पाउने भयौँ। सपनामा जे देख्यो विपनामा त्यही कहाँ पुग्छ र? कर्णकान्तले विरोध जनाएछ। हामीले ढाँटेको होइन, हिँड, हाम्रा राजाको छेउमा गएर आफै सोध भन्दै 20-25 राक्षसहरूले कर्णकान्तलाई ठेलेर ओडारकै मुखतिर लगे। हात्ती देख्ने बित्तिकै राल चुहाउँदै सारा राक्षस केटाकेटीहरू तिग्रा ठटाई ठटाई कराउन थाले। आज हात्तीका चोक्टा चाख्न पाइने भयो, आज हात्ती खान पाइने भयो। राक्षसहरूको राजा पनि उज्यालो अनुहार लगाएर ओडार बाहिर आयो। हात्तीलाई धाप दिँदै उसले भन्यो, सौम्यको कुरा हो, म मेरा कर्मचारीहरूलाई हात्ती समातेर ल्याउन लगाउँदै थिएँ, त आफै आइपुगिस्। कुरो के भने मैले सपनामा हात्तीको मासु खाएको देखेको थिएँ र मेरो सपना जहिले पनि मिल्छ। तँलाई अब म काटकुट पार्न लगाएर खान्छु, बुझिस् नाङ्ला काने? मेरो नाम कर्णकान्त हो, मलाई कर्णकान्त भनेर बोलाउनुहोस्, कर्णकान्तले भन्यो। कर्णकान्त होस् कि नाङ्ला काने होस्, के फरक भयो र? अब तैँले हाम्रा राजाको सपना पुर्याउनै पर्छ, एउटा राक्षसले विषयमा टिप्पणी गर्यो। तबै तारे, तैँले अब स्वादिलो चोक्टै चोक्टा हुनैपर्छ, अर्काले थपियो। सपना त सपना हो, त्यो विपना कसरी हुन्छ नि? कर्णकान्तले सोध्यो। मैले देखेपछि सपना पनि विपना हुन्छ, बुझिस्? मेरो सपना कहिले खेर जाँदैन, राक्षसको राजाले जवाफ दियो। कर्णकान्तले धेरै तर्क गर्यो, धेरै बिन्ती गर्यो र धेरै बुझाउन खोज्यो, तर ढुङ्गा जस्तो हृदय भएका राक्षसहरूले पटक्कै मानेनन्। ती उसलाई मारेरै खान्छौँ भनेर कराइ नै रहे, उफ्रिनै रहे। लाख बिन्ती गर्दा पनि कर्णकान्तको केही लागेन। उसले मर्नै पर्ने भयो। अन्तिम अवस्थामा उसलाई आफ्ना परम स्नेही मित्र नेत्रलालको सम्झना भयो। उसले भन्यो, उसो भए मलाई मेरा मित नेत्रलालसित गएर अन्तिम बिदा माग्न दिनुहोस्। उनीसित बिदा भएर म सोझै यहीँ फर्कन्छु, फरक पर्ने छैन। राक्षसहरू मानेका थिएनन्, तर राक्षसको राजाले भनेछ, हुन्छ, मर्नुभन्दा अगाडि तेरो साथीलाई भेटेर आइज, तर फर्कनु चाहिँ पर्छ नि। हवस् भनेर कर्णकान्त आफ्नो वासस्थानतिर लागेछ। धेरै तल आइपुगेपछि उसको जम्का भेट एउटा जरायसित भएछ। त्यस जरायसित कर्णकान्तले सोधेछ, के सपना पनि विपना जस्तै साँचो हुन सक्छ? जरायोले कुरै नबुझी प्याचा जवाफ दिएछ, हुन्छ नि, किन नहुनु? निकै बेरपछि उसले एउटा अरनलाई चर्दै गरेको देखेछ र त्यसका छेउमा गएर भनेछ, मलाई एउटा कुरा सोध्नु थियो। के? मुन्टो जुरुक्क उचालेर नाका पुरा फुलाउँदै अर्नाले सोधेछ। सपनामा देखेको कुरो विपनामा पाइन्छ? कर्णकान्तले आफ्नो समस्यालाई अघि सारेछ। किन नपाउनु नि? बोल्दा पनि पैसा पर्ला जस्तो गर्दै अर्नाले घाँस चपाउँदै भनेछ। यसरी कर्णकान्त हात्तीले जस जससित सोधेछ ती सबै उसलाई निराशै पारेछन्। कसैले पनि सपना सपनै हो, त्यो पुरा हुन सक्दैन भनेर भनेनछन्। कर्णकान्तलाई बाँच्ने आशा नभएकाले उसको सम्पूर्ण फुर्ती सेलाएछ। नेत्रलाललाई आफ्ना मितको दयनीय स्थिति देखेर असाध्यै माया लागेछ। उसले भनेछ, मेरा प्यारा मित, यसरी मर्नुभन्दा अगाडि नै खुट्टा तान्न तपाईँ जस्ता वीरलाई सुहाउँदैन। कर्णकान्तले आँखाभरि आँसु पारेर सुनाएछ, म त अब जान नै भएँ, मलाई त अब टुक्रा टुक्रा पारेर ती अलक्षिण राक्षसहरूले हसुर्ने नै भए, तर तपाईँ भने मलाई सम्झेर चिन्ता नगर्नुहोला, अब म जान्छु पनि। नेत्रलाल कतिचोटि कर्णकान्तको टाउकोमाथि बसेर त्यस जङ्गलमा घुमेको थियो। एक ताकाको कुरा हो, हाँगामा अड्किएर उसको पखेटाको फेदमा चोट लागेको थियो। कर्णकान्त लम्पसार परेर सुतिदिन्थ्यो र नेत्रलाल
आफ्ना खुट्टाले बिस्तारै टेक्दै उसको टाउकोमा चढ्थ्यो अनि कर्णकान्त चुरुक्क उठेर साथीलाई यता र उता घुमाउन लान्थ्यो। नेत्रलालको पहेँटाको फेदमा दुखिरहन्थ्यो, तर कर्णकान्तका मिठा मिठा कुराले गर्दा ऊ आफ्नो घाउलाई बिर्सन्थ्यो। 2-3 महिना यसरी यी दुई मित सँगसँगै घुमेपछि नेत्रलालको घाउ राम्रैसित निको भएको थियो। नेत्रलालले त्यसै कुरालाई सम्झेर भन्यो, मिज्यू उडेर जाउँ भने मैले राक्षसहरू बस्ने ओडार देखेको छैन। देखिहालेछु भने पनि तपाईँ भन्दा अगावै म त्यहाँ पुगेर के काम? हिँडेर जाउँ भने चम्केको घोडाले त लम्केको हात्तीलाई भेट्न सक्दैन भने म लाटोकोसेरोले कसरी सार मिलाउन सक्नु? मेरो घाउ हुँदा तपाईँले कसरी मलाई टाउकोमा राखेर डुलाइ हिँड्नुहुन्थ्यो, सम्झना छ? म त्यसै गरी तपाईँको टाउकोमाथि थचक्क बस्छु र हामी दुई ती राक्षसलाई भेट्न जाउँ, कसो? मैले पो फर्कने बाचा बाँधेको छु र म फर्कन्छु, तपाईँ किन जाने त्यहाँ? मलाई जस्तै तपाईँलाई पनि तिनले काटेर खायो भने? मिज्यू पर्दैन, तपाईँ यहीँ बस्नुहोस्, म मात्रै जान्छु। कर्णकान्तले लाटोकोसेरोलाई रोक्न खोज्यो। नेत्रलाल के मान्थ्यो? उसले भन्यो, एक त तिनले तपाईँलाई नै पनि खान पाउँदैनन् र तपाईँलाई खान नपाएपछि मलाई खाने कुरै उठ्दैन। लौ तिनले तपाईँलाई खान पाएछन् रे, तपाईँलाई त्यसरी खाइसकेपछि मैले संसारमा किन बाँचिरहने? बाँच्यो भने दुवै बाँचौँला, मर्यो भने पनि सँगसँगै दुवै मरौँला। त्यसपछि ती दुई मित आफ्नो प्यारो रुखलाई छाडेर राक्षसहरूको ओडारतिर लागेछन्। घन्टौँ लगाएर ती दुई ओडारको मुखमा पुगेछन्। नेत्रलाल कर्णकान्तका टाउकोमा झुक्राएर बसिरहेकाले त्यति लामो बाटामा पनि ती दुईले कुनै बात मारेनछन्। हात्तीलाई लुरुलुरु फर्केको देखेर राक्षसहरूले घेरेछन्। राक्षसहरूको राजाले बाहिर निस्केर भनेछ, त वचनको पक्का रहेछस्। यतिन्जेल कर्णकान्तका टाउकोमा नेत्रलाल मस्त निद्रामा परे जस्तो स्वाङ गरिरहेको रहेछ। राक्षसका राजाको आवाजले झसङ्ग भएर बिउजे जस्तो गर्दै आँखा उगाएर उसले उच्च स्वरमा भनेछ, खोइ राक्षस राजकुमारी कहाँ छिन्? यहाँ ल्याउनु पर्यो। किन हाम्री राजकुमारीतिर अगाडि ल्याउने? एउटा राक्षसले गर्जँदै सोधेछ। मसितै बिहे गर्न नि, किन हुन्थ्यो? भर्खरै मैले सपनामा तिमीहरूकी राजकुमारीलाई बिहे गरेको देखेँ, नेत्रलालले कुरा बनाएछ। सपनामा खोले खाएको भनेको यही हो। सपनामा तैँले हाम्री राजकुमारीलाई बिहे गरेको देख्दैमा विपनामा बिहे गर्न पाउँछस्? राक्षसको राजाले राता राता आँखा पार्दै भनेछ। उसो भए तपाईँले सपनामा हात्तीको मासु खाएको देख्नुभयो भन्दैमा मेरा मितको मासु खान पाउनुहुन्छ त? तपाईँले मेरा मितको मासु खान पाउनुहुन्छ भने मैले पनि तपाईँको छोरीसँग बिहे गर्न पाउनुपर्छ, बुझ्नुभयो? उस्तै आँखा पारेर नेत्रलालले आफ्नो बलियो तर्क उभ्याएछ। सारा राक्षसहरू निल्ल भएछन्। हात्ती आयो फुस्सा भनेको यही हो भन्दै ती ओडारभित्र गुरुरु पसेछ। कर्णकान्त अब लमक आफ्नो वासस्थानतिर आफ्ना मित नेत्रलाललाई टाउकोमा चढाएर फर्केछ। दुई मितहरू त्यसपछि धेरै वर्षसम्म सँगसँगै दुःख सुख बाँडेर बसेछन्। आजको रचना वाचन तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया लेख्नुहोला। अर्को पटक यस्तै नयाँ रचना लिएर प्रस्तुत हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।